प्रतिनिधि सभा प्रत्यक्षतर्फ चार निर्वाचन क्षेत्रको मतपरिणाम आउन बाँकी स्याङ्जा र बाजरामा मतगणना शुरू गर्ने वा पुनः मतदान गर्ने भन्ने विषयमा निर्वाचन आयोगले आज निर्णय गर्ने समानुपातिकतर्फ एक करोड़ बाह्र हजार मतगणना सम्पन्न एकीकृत एक समाजवादी राष्ट्रिय पार्टी बन्नका लागि अझै संघर्षरत अल्जाइमर रोग विरूद्धको नयाँ औषधि पत्ता लागेको वैज्ञानिकहरूको भनाई मस्तिष्कको क्षमतामा हुने ह्रासलाई रोक्न सक्ने दावी र नेदरल्याण्डस र सेनेगल विश्वकप फुटबलको अन्तिम सोह्रमा प्रवेश इंग्ल्याण्ड र अमेरिका पनि विजयी नमस्कार कान्तिपुर डायरीका साथमा र सूरज समाचार अब विस्तारमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अब चार निर्वाचन क्षेत्रको मात्र मत परिणाम आउन बाँकी रहेको छ कुल एक सय पैंसठी क्षेत्र मध्ये एक सय एकसठी निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ जसमा नेपाली कंग्रेसले चौवन्न निर्वाचन क्षेत्रमा विजयी हुँदा अग्र स्थानमा छ कंग्रेस एक स्थानमा अगाडि छ चौवालिस निर्वाचन क्षेत्रमा विजयी एमाले दोस्रो स्थानमा छ माओवादी केन्द्रले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ सत्र क्षेत्रमा विजयी भएर तेस्रो दल बन्दा नेकपा एकीकृत समाजवादी पार्टी दस सीट जित्दै चौथो स्थानमा छ यस्तै जनता समाजवादी पार्टीले सात सीट सुरक्षित गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले सात स्थानमा विजयी भएको छ भने नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीले सात स्थानमा जित निकालेको छ विभिन्न क्षेत्रबाट पाँचजना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन् लोकतान्त्रिक समाजवादी पार्टी चार नागरिक उन्मुक्ति पार्टी तीन नेपाल मजदूर किसान पार्टी एक जनमत पार्टी एक र रा, राष्ट्रिय जनमोर्चा पार्टीले एक एक स्थानमा जित हासिल गरेका छनृ सुनसरी क्षेत्र नम्बर चारमा संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की र एमालेका उम्मेद्वार जगदीश प्रसाद कुशे बीचको प्रतिस्पर्धा जारी छ कांग्रेस उम्मेद्वार कार्की सत्ताइस हजार सात मतसहित अगाडि हुनुहुन्छ एमालेका उम्मेद्वार कुशियतले सताइस हजार तीन सय एकसठी मत ल्याएर कार्कीलाई पछ्याइरहनु भएको छ सो क्षेत्रमा एकासी हजार एक सय उन्नाइस मत खसेकोमा अब सात हजार गणना हुन बाँकी छ राजनैतिक दलका कार्यकर्ता बीचको विवादका कारण मतदान रद्द भएको दोलखामा भने भोलि पुनः मतदान हुँदैछ कांग्रेस र माओवादीका कार्यकर्ताले मतदान अधिकृत कर्मचारी र सुरक्षाकर्मीलाई दबाव त्रास प्रभावमा पारेर बुथ कब्जा गरेको भन्दै एमाले जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएपछि मतदान रद्द भएको थियो निर्वाचन आयोगको स्तरगत अधीन प्रतिवेदनका आधारमा दोलखाका दशवटा केन्द्रमा भोलि पुनः मतदान हुन लागेको हो सो निर्वाचन क्षेत्रमा नेकपा एमालेको तर्फबाट बालकृष्ण शिवाकोटी र माओवादी केन्द्रको तर्फबाट गंगा कार्की प्रतिस्पर्धामा हुनुहुन्छ उता स्याङजा र बाजुरामा पनि बुथ कब्जा गरेर फर्जी मतदान गरेको भन्दै उजुरी परेपछि मतगणना कार्य अनिश्चित बनेको छ स्याङजा र बाजुरामा पुनः निर्वाचन गर्ने वा मतगणना श्रू गर्ने भन्ने विषयमा निर्वाचन आयोगले सम्भवत आज निर्णय हुने जनाएको छ स्याङजा र बाजुराको विषयमा आज निर्णय हुने निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो स्याङजा दुई र बाजुरामा बुथ कब्जा गरेको एमाले र कंग्रेसले एक आरोप लगाइरहेका छन् एमाले पुनः मतदानको माग गरिरहेको छ भने कंग्रेसले मतगणनामा जोड़ दिइरहेको छ पुनः निर्वाचन वा मतगणना भन्ने विषयमा निर्वाचन आयुक्तहरु बीच नै मत बाजिएको आयोग स्रोतले जनाएको छ यसअघि टोली पठाएर छानबिन गर्ने विषयमा समेत आयोगका पदाधिकारी एकमत हुन सकेका थिएनन् आयुक्त ईश्वरी पौड्यालले स्याङजामा मतगणना गर्नुपर्ने र छानबिन टोली नै पठाउन नहुने भन्दै आयोगको निर्णयमा फरक मत राख्नु भएको थियो निर्वाचन अधिकृतलाई मतगणनाको निर्देशन दिनुपर्ने उहाँको जिकिर थियो आयोगले बहुमतको निर्णयका आधारमा स्याङजा र बाजुरामा सहसचिवको नेतृत्वमा छानबिन टोली पठाएको थियो टोलीले निर्वाचन आयोगमा हिजो प्रतिवेदन बुझाइसकेको छ तर्फको मत मतगणना कार्य अन्तिम चरणमा पुगेको छ अहिलेसम्म एक करोड़ बाह्र लाख सड़चालिस हजार मतगणना सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको नेकपा एमाले समानुपातिकमा भने अग्र स्थानमा कायम छ एमाले अहिलेसम्म छब्बीस लाख सन्तानब्बे हजार छ सय चौसठी मत प्राप्त गरेको छ प्रत्यक्षतर्फ अग्र स्थानमा रहेको कांग्रेस समानुपातिकमा भने पच्चीस लाख पचपन्न हजार एक सय उनासाठी मतसहित दोस्रो स्थानमा रहेर एमालेलाई रहेको छ त्यस्तै एघार लाख एकचालिस हजार दुई सय त्रिहत्तर मतसहित माओवादी केन्द्र तेस्रो स्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले दस लाख सन्तानब्बे हजार सात सय उनानब्बे मतका साथ, साथ चौथो स्थानमा रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी पाँच लाख सत्तरी हजार तीन सय चार मतका साथ चौथो स्थानमा पाँचौं स्थानमा छैठौं स्थानमा रहेको जनता समाजवादी पार्टी जसपाले तीन लाख त्रियानब्बे हजार पाँच सय उनान्से मत प्राप्त गरेको छ त्यसैगरी जनमत पार्टीले तीन लाख चौवन्न हजार तीन सय पचासी र नेकपा एकीकृत समाजवादीले दुई लाख बयासी हजार एक सय उनानब्बे मत प्राप्त गरेको छ त्यस्तै नागरिक उन्मुक्ति पार्टीले दुई लाख चौवालिस हजार तीन सय त्रिचालिस मत प्राप्त गरेको छ पासथरबाट एमाले का वसन्त कुमार नेमुवाङ विजयी हुनुभएको छ नेमुवाङले नेपाली कंग्रेसका भीष्मराज आङदेङ्वेलाई छयालिस मतान्तरले पराजित गर्नुभएको हो मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार नेमुवाङले बत्तीस मत प्राप्त गर्दा आङदेङबेलाई बत्तीस हजार उनानब्बे मत प्राप्त भएको थियो नेमवाङले विजयी उत्सव मनाइसकेपछि समानुपातिकको मतपेटिकामा प्रत्यक्षतर्फकै मतपत्र भेटिन थालेपछि विवाद हुँदा मतगणना प्रभावित भएको थियो पूर्व भौतिक पूर्वाधार तथा योजना मन्त्री रहेका नेमवाङ यसअघि पाँच थरबाट दुई हजार अड़चालिस छप्पन्न र चौहत्तर सालमा पनि प्रतिनिधि सभा सदस्य चुनिनु भएको थियो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार अल्जाइमर रोग विरूद्धको नयाँ औषधि पत्ता लागेको वैज्ञानिकहरूले दावी गरेका छन् सो औषधिले अल्जाइमरबाट सुस्थ गतिमा मस्तिष्कको क्षमतामा हुने ह्रासलाई रोक्न सक्ने अध्ययनको निष्कर्ष छ औषधिको अध्ययनमा ब्रेक थ्रू भनिएको सो औषधिले बिर्सने सम्बन्धी अल्जाइमर विरूद्ध निकै लाभकर हुने वैज्ञानिकहरूको भनाइ छ यसअघि प्रयोग भइरहेको लेना सेप भनिने औषधिको प्रभावकारिता कम भइरहेको बेला नयाँ औषधि पत्ता लागेको हो यद्यपि नयाँ औषधिले अल्जाइमरको शुरूवाती अवस्थामा मात्रै काम गर्ने बीबीसीले उल्लेख गरेको छ अल्जाइमर अध्ययन केन्द्र बेलायतले सो अनुसन्धानको निष्कर्षलाई अग्रगामी भनेको छ हाल विश्वका पाँच करोड़ पचास लाख भन्दा बढ़ी मानिसमा अल्जाइमर रोग पाइएको छ सन् दुई हजार पचाससम्ममा तेह्र करोड़ नब्बे लाख मानिस अल्जाइमर रोगबाट पीड़ित हुन सक्ने अनुमान बेलायती अध्ययन केन्द्रले गरेको छ नेटोले रूस लगायतको आक्रमणको सामना गरिरहेको युक्रेनलाई थप हतियार उपलब्ध गराउने भएको छ यसका साथै आक्रमणबाट क्षति पुगेको ऊर्जा केन्द्रको मरमतका लागि समेत सहयोग गर्ने नेटोले प्रतिबद्धता जनाएको छ जर्मनीको बर्लिनमा भएको शिखर सम्मेलनमा नेटोका महासचिव जेन्स स्टोल्टेनवर्गले मस्कोमाथि जाड़ोलाई युद्धको हतियारको रूपमा प्रयोग गर्न खोजेको आरोप लगाउँदै त्यसको प्रतिवादका लागि नेटोले युक्रेनलाई सघाउने बताउनु भएको बीवीसीले जनाएको छ रूसले ऊर्जा केन्द्र लक्षित आक्रमण गरेसँगै युक्रेनमा जाड़ोको समयमा साठी लाख मानिसहरू प्रत्यक्ष प्रभावित भएको किभले बताउँदै आएको छ ऊर्जा केन्द्रमा क्षति पुगेसँगै लाखौं मानिस विद्युत लगायतका आधारभूत सेवाबाट वञ्चित भएका छन् यो अवस्थामा जाड़ो बढ़दै जाँदा थप भयावह हुने भन्दै युक्रेनले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्दै आएको छ अब खेल समाचार अण्डर नाइन्टिन राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले सुदूरपश्चिम प्रदेश सामूह एक सय तेइस रनको लक्ष्य पेश गरेको छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मधेशले अडतीस ओभरमा अल आउट हुँदै एक रन बनायो मधेशका लागि अली अन्सारीले सर्वाधिक बत्तीस रन जोड्दा इमरान शेखले अठाइस रन जोड़े सुदूरपश्चिमका नरेन साउदले पाँच विकेट लिए त्यस्तै हेमन्त धामीले तीन तथा युवराज खत्रीले दुई विकेट लिए जवाफे ब्याटिङमा रहेको मधेश तीन खेलमा अंकविहीन बन्दै प्रतियोगिताबाट बाहिरिसकेको छ अपराजित सुदूरपश्चिम आजको खेल जितेर एक खेल अगावै फाइनल पुग्ने योजनामा छ उता मुलपानी क्रिकेट मैदानमा लुम्बिनी प्रदेश र बागमती प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ कतारमा जारी फिफा विश्वकप फुटबलको पछिल्लो खेलमा नेदरल्याण्ड्स इंल्याण्ड सेनेगल र अमेरिका विजयी भएका छन् कैराती भएको खेलमा वेल्समाथि इंल्याण्डले तीन शून्यको जित निकालेको छ इंग्ल्याण्डका लागि मार्कस रेसफर्डले दुई र फिल फोर्डेनले एक गोल गर्दै टोलीलाई जित दिलाए इंग्ल्याण्ड जितसँगै सात अंक सहित सा तालिकाको शीर्ष स्थानमा छ यसै समूह बीकै अर्को खेलमा अमेरिकाले इरानमाथि एक शून्यको जित निकाल्यो क्रिस्टियन प्यूली सिकले अडतिसौं मिनटमा गरेको एकमात्र गोल नै अमेरिकाको जितका लागि पर्याप्त भयो अमेरिका तालिकाको दोस्रो स्थानमा उक्लिएको छ भने इरान तेस्रोमा पुगेको छ समूह ए अन्तर्गत भएको गैराती गय, भएको अर्को खेलमा नेदरल्याण्डसले आयोजक कतारमाथि दुई शून्यको जित निकालेको छ पहिलो हाफमा कोडी गागपोर र फ्राङ्की डी जोङ्गले गोल गर्दै टोलीलाई जित दिलाए जितसँगै नेदरल्याण्डस नकआउट चरण प्रवेश गरेको छ हालसम्म तीन खेलमा तीनैमा हारेको आयोजक राष्ट्र कतार विश्वकप इतिहासमा समूह चरणबाट विना अंक बाहिरिने पहिलो टोली बनेको छ समूह एकै अर्को खेलमा गैराती सेनेगलले इक्वेडरमाथि दुई एक गोल अन्तरको जित निकालेको छ जितसँगै सेनेगल पनि नकआउट चरणमा प्रवेश गरेको फुट यसैबीच विश्वकप फुटबलमा आज समूह सी र डी का खेलहरू हुँदैछन् पहिलो खेलमा समूह डी का ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ दुवै खेल नेपाली समय अनुसार राति पाउने नौ बजे शुरू हुनेछ ट्युनिसियालाई नकआउट चरणमा पुग्न फ्रान्सलाई हराउनुका साथै अर्को खेलमा अस्ट्रेलिया र डेनमार्क बीचको खेलको नतिजा कुड्नुपर्नेछ फ्रान्स भने एक खेल अगावै नकआउट चरणमा प्रवेश गरिसकेको छ यस्तै अस्ट्रेलियालाई डेनमार्कसँग बराबरीको नतिजा पर्याप्त रहदा डेनमार्कलाई भने जित्नै पर्ने दबाव छ समूह डीमा फ्रान्सको छ अङ्क छ अस्ट्रेलियाको तीन तथा डेनमार्क र ट्युनिसियाको समान एक अङ्क छ यस समूहबाट नकआउट चरणमा प्रवेश गर्ने एक राष्ट्रको टुङ्गो लाग्नेछ यस्तै समूह सीमा अर्जेन्टिना र पोल्याण्ड तथा साउदी अरब र मेक्सिको बीच प्रतिस्पर्धा हुनेछ दुवै खेल नेपाली समय अनुसार राति पौने एक बजे शुरू हुनेछ अर्जेन्टिनालाई पोल्याण्ड विरूद्धको खेल जित्नै पर्ने दबाव छ पोल्याण्ड भने बराबरीको नतिजा नै मात्र पनि अघिल्लो चरणमा पुग्न पर्याप्त हुनेछ समूह सीमा पोल्याण्ड चार सहित तालिकाको शीर्ष स्थानमा रहेको छ अर्जेन्टिना र साउदी अरेबियाको समान तीन अंक छ मेक्सिको को एक अंक रहेको छ समूह सीबाट नकआउट चरण पुग्ने दुई राष्ट्रको टुङ्गो लाग्नेछ